कैपिटल बजेटिंग। ल हिजोको हामीले यहाँसम्म गरेको थियौँ है, अहिले त्यसपछि टेली गरौँला है, मैले हिजोको दिएको है। अब यसमा हाम्रो के निकाल्यौँ हेर्नुहोस् त, डिफरेन्सियल, ए सरी यो त कहाँ फर्मेट पो रहेछ त, यो क्वेसन हो है। हामीले यसमा के निकाल्यौँ हिजो, एनसिओ निकाल्यौँ, अनि डिफरेन्सियल डिफ्रेसिएसनबाट हामीले एन्युअल सिएफएटी निकाल्यौँ फोर इयरसम्मको, अनि क्यास फ्लो फाइनल इयर सिएफएटी है, नेट क्यास फ्लो फाइनल इयर सिएफएटी पनि भन्छ यसलाई, त्यो पनि निकाल्यौँ। अब यसमा अरू के सोधेको थियो, रिक्वायर्ड के थियो त हाम्रो, हेर्नुहोस् त, एनपिबी एन्ड प्रोफिटेबिलिटी इन्डेक्स निकाल्नुहोस् रे, डिसिजन एक्वायर द मेसिन अफ नट नाउ, यसलाई हामीले नयाँ मेसिनलाई किन्ने कि नकिन्ने डिसिजन पनि दिनु पर्यो हो। अब एनपिबी निकाल्नु पर्यो यहाँबाट है, नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु पर्यो है, सानो एउटा टेबल बनाउनुहोस्, यहाँनिर क्यालकुलेसन अफ हामी एनपिबी भन्छौँ है, क्यालकुलेसन अफ नेट प्रेजेन्ट भ्यालु इयर एन्युअल सिएफएटी पिबी फ्याक्टर अहिले हाम्रो यहाँनिर पिरियड इयर कतिसम्म थियो, फाइभ इयरसम्म थियो है न्यू मेसिनको है, हामीले निकाल्ने फाइभ इयरसम्म, अनि एन्युअल सिएफएटी म यहाँनिर पिबी फ्याक्टर मात्र लेख्छु है, पिबी फ्याक्टर एट द रेट कति थियो त्यहाँनिर, अब कस्ट अफ क्यापिटल यहाँ हो कि चाहिने भन्नुहोस् त कति थियो, कस्ट अफ क्यापिटल कति थियो क्वेसनमा गएर हेर्नुहोस् त, कस्ट अफ क्यापिटल रिक्वायर रेट नोमिनल रेट जे भनेको होस्, कस्ट अफ क्यापिटल ट्याक्स बाहेकको अर्को रेट के हो त, पिबी फ्याक्टरको रेट हो है, हामीले यहाँनिर चाहिन्छ, अनि लास्टमा यो भनेको प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु यसलाई सर्टकटमा पिबी पनि भन्छौँ हामी है, एकदम सजिलो छ है यो, यहाँ इयर वानदेखि फोरसम्म त क्यास फ्लो त एउटै छ नि त होइन त, अनि एउटा फाइभ छ, म यहाँनिर तपाईँहरूलाई के लेख्छु भनेपछि नोट लेख्नुहोस् है, नोट इभन क्यास फ्लोमा, इभन क्यास फ्लोमा पिबिआइएफए फ्याक्टरको रेट, पिबिआइएफए फ्याक्टरको रेट राख, रेट कस्ट अफ क्यापिटलको रेट पिबिआइएफए फ्याक्टरको फ्याक्टर पिबिआइएफए फ्याक्टरमा गएर गएर हेर्ने गएर हेर्ने र अन ई यो लेखेको बुझ्नुभयो, इभन र अनइभन भनेको अब एकदेखि चार वर्षसम्मको हाम्रो इभन हुन्छ कि, किनकि एक वर्षदेखि चार वर्षसम्मको क्यास फ्लो हाम्रो के हुन्छ, सेम हुन्छ, त्यही भएर मैले यहाँनिर पिबिआइएफ र पिबिआइएफए लेखिनँ के, यहाँनिर एउटा पिबिआइएफ ए युज हुन्छ, अर्को पिबिआइएफ युज हुन्छ, याफ भनेको पिबिआइएफ भनेको सानो हुन्छ, पिबिआइएफ ए भनेको अलिक ठुलो हुने हुन्छ क्या, अब यहाँनिर वानदेखि फोर इयरसम्मको डाइरेक्ट हेर्छ नि त हामीले, फाइनेन्सियल टेबल त छ नि तपाईँसँग, छ सर, हो, अब त्यसको पिबिआइएफ पहिला हाम्रो यो अमाउन्ट कति छ भन्नुहोस् त, एन्युअल सिएफएटी कति निकालेको छ हामीले वानदेखि फोर्थ इयरसम्मको, जुन हामीले स्टेप थ्रीमा निकालेका हुन्छौँ, कति छ अमाउन्ट, 85,000 85 हो एक्ज्याक्ट, हजुर, अर्को कति छ, फाइभ इयरको कति छ, फिफ्थ इयरको 1,00,000,
साठी होला, एक लाख साठी हजार हो। यसको अब फाइनान्सियल टेबलमा गएर पिबिआइएफएको 12% गएर हेर्ने, फोर इयरको 12% गएर हेर्ने है, चारौँ वर्षको क्यालकुलेटर पनि युज गर्न सकिन्छ सकिन्न त तपाईँले क्यालकुलेटरमा पनि गर्नु म सिकाइदिन्थे, र तपाईँहरूलाई अलिक गाह्रो हुन्छ कि भन्ने मात्र हो कि। सरोजी निकाल्नु भयो, फोर्थ इयरको हेर न, त्यहाँ गएर हेर न, माथि हेर न, वानदेखि फोर्थ भनेको चारौँ वर्षमा हेर्नु पर्यो, लास्ट इयरमा हेर्नु पर्यो, चारौँ वर्षमा त्यही हो 3.0373। यहाँ पनि लेखिदिन्छु म पिबिआइएफएटिएबिएल टेबलमा गएर फोर्थ इयरको फोर्थ वाई इयर इयर्सको 12% हेर्ने। क्यालकुलेटरमा डाइरेक्ट तपाईँले कसरी गर्न सक्नुहुन्छ, 1/1.12 को हल पावर 4 अनि त्यसलाई एकबाट घटाएर 0.12 भाग गरेपछि पनि आउँछ, त्यो फर्मुला युज गरेको मैले। अब तपाईँले त्यो नगर्नु होला है, हेर्ने सजिलो। अब पिबिआइएफमा गएर हेर्ने, पिबिआइएफमा गएर हेर्ने, अब फिफ्थ इयरको है सर, हजुर फिफ्थ इयरको, अब 0.5674 सरोजीले भेटाउनु भयो पिबिआइएफको फिफ्थ इयरमा 0.7835 होइन गएर हेर्ने, पिबिआइएफको 12% पाँचौँ वर्षमा गएर हेर्ने 0. अथवा क्यालकुलेटर राख्नु थिच्नुहोस्, 1/1.12 को पावर 5 गर्नुहोस्, यति आउँछ। त्यहाँ माथि हेर्नु न, टेबलको माथि हेर्ने पिबिआइएफ टेबलमा गएर हेर्नु पर्यो, पिबिआइएफमा गएर फिफ्थ इयरको इयरको 12% हेर्ने, 0.5674 होला, भेटाउनु भयो, यति नै छ, यति नै हो सर। अब अब जान्न सक्नुहुन्छ, हेर्न त जान्यो सर, अब अब त मल्टिप्लाई गर्ने, अब त के छ, 85,000 इन्टु यो गर्नुहोस्, यो इन्टु यो गर्नुहोस्, कति आउँछ, अलि चाँडो आउनु पर्यो है सुनिताजी, कति आयो सर, 258,170.50 अर्को 19,784 अहिले जोडिनु भएको बुझिरहनु भएको छ, नबुझे सोध्नु होला है, अनि अलि टाइममा पनि जोइन हुनु पर्यो किनकि छुट छ हाम्रो। अब यहाँनिर यो के भयो त, यसलाई टोटल प्रेजेन्ट भ्यालु भन्दा नि हुन्छ है, यसलाई पनि काट दिएँ मैले, यहाँनिर टोटल तपाईँले त्यसैमा लेख्न सक्नुहुन्छ है,
भ्यालु यसलाई टिपिबी भनिन्छ क्या, अहिले चाहिन्छ मैले त्यही भएर यसरी सजिलोको लागि बनाएको तपाईँहरूलाई, टोटल प्रेजेन्ट भ्यालु एउटैमा लेख्नलाई यहाँ सजिलो हुन्छ भनेर मलाई। कति आउँछ यो टोटल प्रेजेन्ट भ्यालु? 3,48,954.50 हो। अब हामीलाई के चाहियो त, एनपिबी त आएकै छैन, अहिले एनपिबी चाहियो। अब मेन भनेको एनपिबीको लागि हो, यहाँ लेस के गर्नु पर्यो, यसबाट एनसिओ घटाउनु पर्यो, जहिले पनि है यसबाट के घटाउनु पर्यो अरे, एनसिओ घटाउने, एनसिओ जुन हामीले कहाँ निकालेका हुन्छौँ, स्टेप स्टेप वानमा, एउटा कुरा है, तपाईँले एनसिओ माइनसमा निकालेको हुनु, एनसिओ हामीले केमा निकालेका हुन्छौँ, माइनसमा हो, एनसिओ माइनसमा निकालेका हुन्छौँ, मैले त्यो पनि यहाँ लेखिदिन्छु है, एनसिओ हामीले नेगेटिभ अथवा के त यो माइनसमा निकालेका हुन्छौँ, तर फर्मुलामा राख्दा पोजिटिभ राख्दा प्लसमा राख्नुपर्छ भन्ने बुझ्नुहुन्छ, प्लसमा राख्नुपर्छ। यहाँनिर मैले यसो किन लेखेँ भन्नु होला, जस्तै अब लेस एनसिओ गरिरहेको छौँ, हामीले यहाँ माइनसमै राख्दैछ त माइनस माइनस त के भइहाल्छ, प्लस हुन्छ कि नै भन्नुहोस् त, माइनस माइनस हो, त्यही भएर मैले यहाँ माइनस, तपाईँले प्लसमा छ भनेपछि माइनसमा राख्नुपर्छ भनेपछि, अब हामी अलरेडी लेसै गरिरहेको छौँ, कति आएको छ त हाम्रो एनसिओ स्टेप वानमा गएर हेर्ने, 387,500 हाम्रो के आयो त, अब आएर तपाईँले ट्याक्क अन्डरलाइन गर्नु पनि मिल्छ यसलाई, रुपिज हाम्रो एनपिभी आउँछ, अब एनपिभी बराबर रुपिज 38,545.50 माइनसमै आयो है, हजुर कति आउँछ अरे, 7,36,454.50 यति तिहत्तर हजार छ सय चौवन्न नै घटाउनु भयो सर, जोड्नु भयो सर, जोड्ने होइन नि, घटाउने हो हजुर सर, लेस भनेको त्यत्रो हेर्नु भएन, यहाँ लेस गरेको माथिकोबाट तललाई घटाउने कि, लेस एनसिओ भने त, अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भनेपछि, यो प्लसमा आयो कि माइनसमा आयो हाम्रो एनपिबी, यो मेसिनलाई हामीले आज आजको मूल्यमा त टु डे नेट प्रेजेन्ट भ्यालु भनेको टु डेकोमा हामीले कन्भर्ट गर्दा त्यो चाहिँ के हुन्छ, नेगेटिभ भयो, अब हामीले प्रोजेक्टलाई यहाँ एक्सेप्ट गर्दैनौँ, अब अर्को हामीलाई यहाँनिर के सोध्याएको छ, प्रोफिटेबिलिटी इन्डेक्स पनि सोध्या रहेछ है, प्रोफिटेबिलिटी इन्डेक्स यो क्वेसनमा मात्र निकाल्छु, अब तपाईँले सबै आएपछि आफै निकाल्नु होला है, पिआई कसरी निकाल्ने, केही होइन त्यही हो, अरू केही होइन, टिपिबीलाई माथि राख्ने भागा एनसिओ गर्ने हो, फर्मुलामा राख्दा के गर्नुपर्छ अरे, भाग प्लसमा राख्नुपर्छ भनेको छु नि मैले, कति आएको छ टोटल प्रेजेन्ट भ्यालु माथि हेर्नुहोस् त, 3,54,950 आएछ, अर्को 387,500 यो पनि एकभन्दा सानो आइरहेछ त्यसको, त्यही भएर यो के हुन्छ, प्रोजेक्टलाई एक्सेप्ट हुँदैन यहाँ,
कति आयो भन्नुस् त 0.9005 ल चार वटासम्म लेख्नु होला यो भनेको ग्रेटर देन वान हुन्छ कि लेस देन वान हुन्छ लेस देन वान हुन्छ अब यहाँनिर तपाईँले डिसिजन लेख्नु पर्यो डिसिजन सोधे आज यो क्वेसनमा डिसिजन हेरे मैले तल गरिदिएँ है तपाईँ कन्फ्युज हुनु होला कहाँ फेरि यसलाई पनि एक लाइनमा यहाँ गरेँ डिसिजन अब के लेख्ने माथि के भने त्यहीँबाट सार्ने अरू केही गर्नु पर्दैन प्रोफिटेबल इन्डेक्स र एनपिपी आयो हाम्रो आयो हेर्नुहोस् त एक्वायर द न्यू मेसिन अर नट भनेको छ वी सुड नट एक्वायर दि न्यू मेसिन भन्ने अथवा हामी मेसिन किन्दैनौँ नयाँ मेसिन हामी पर्चेस गर्दैनौँ भनेर लेख्नु छ अब तपाईँ वी सुड नट एक्वायर कसैलाई एक्वायर लेख्न गाह्रो हुन्छ नि पर्चेज लेख्नु होला वी सुड नट एक्वायर अथवा पर्चेज दि न्यू बिकज इट्स एनपिबी इज एनईजीएनटी नेगेटिव एन्ड प्रोफिटेबल इन्डेक्सलाई एकसँग कम्पेरिजन गर्नुपर्छ है बुझ्नुभयो ओके सर सक्यो यति नै हो डिसिजनमा के लेख्ने वी सुड नट एक्वायर अथवा पर्चेज दि न्यू मेसिन बिकज इट्स एनपिबी भनेको त्यो मेसिनको अथवा द न्यू मेसिन एनपिबी भनेर लेख्दा पनि सक्नुहुन्छ यहाँनिर इट्स भन्नु नै त्यही हो है नेगेटिभ एन्ड प्रोफिटेबिलिटी इन्डेक्स पिआई इज लेस देन वान सो वी सुड नट पर्चेज अथवा एक्वायर द न्यू मेसिन हामीलाई फाइदा भएपछि पो हामीले नयाँ मेसिन किन्ने हो त फाइदा हुँदैन भने हामीले नयाँ मेसिन किन्नुको केही मतलब हुन्छ त हुँदैन यो बुझ्नुभयो कि नै सरोजी विराटजी ल यो भयो नि है अर्कोमा जाम हिजो मैले दिएको क्वेसनमा यही क्वेसन हो क्वेसन अलि ठुलो चाहिँ आँतिनु पर्दैन है मैले हिजै पनि भनेको थिएँ क्वेसन यो अलि ठुलो नै हुन्छ 15 मार्क्सको क्वेसन हो है अहिलेसम्म हामीले गरेको सबै के हो त यो 15 मार्क्स हो म तपाईँहरूलाई अहिले 10 मार्क्सवाला भन्छु यहाँ दिन्छु पनि क्वेसन पनि छ मसँग यसको तपाईँले कान्तिपुर प्लास्टिक कम्पनी हेज बिन युजिङ मेसिन वाज पर्चेज 4 इयर्स अगो ओल्ड मेसिनमा हामीले पर्चेज भनेर 3,60,000 अनि 4 इयर्स अगो लेख्नुभयो द मेसिन क्यान बी युजफुल फर फर्दर 4 इयर्स भनेको रिमेनिङ लाइफ अफ दि ओल्ड मेसिन अझै कति छ 4 वर्ष छ भनेको यो अनि आफ्टर इट रियलाइज 20,000 क्यास अरे हामीले यसलाई बेच्दा भनेको क्यास सेल्भेज भ्यालु एट दि एन्डमा गएर कति पाइन्छ अरे यसको 20,000 पाउँछ भन्यो क्यास सेल्भेज भ्यालु अफ ओल्ड मेसिन एट दि इन्ड भनेको इन्ड टाइममा 20,000 पाउँछ द मेसिन डेप्रिसिएट इन स्टेट लाइन 240,000 बुक भ्यालु भनेको त्यो डेप्रिसिएट इन भन्ने बित्तिकै त्यो बुक सेल्भेज भ्यालु एट इन्ड हुन्छ जहिले पनि अब इन्ड कसको भयो ओल्ड मेसिनकै भयो 40,000 द प्रेजेन्ट सेल्स अफ दि कम्पनी कम्पनीले प्रेजेन्ट सेल गर्दा चाहिँ 20,000 युनिट एट 40 इज भनेको पुरानोले चाहिँ पहिला 20,000 युनिट गर्थ्यो 40,000 दरले द भेरिएबल कस्ट अफ दि कम्पनी 40% अफ सेल्स एन्ड निड्स एलोकेसन 250,000 फर दि एन्युअल फिक्स कस्ट इन्क्लुसिभ अफ डेप्रिसिएसन भनेको यो हामीले फिक्स कस्टमा एन्युअल डेप्रिसिएसनलाई पनि एड गरेका छौँ जसलाई चाहिँ हामीले के गरेर गर्नु राख्नुपर्छ त घटाएर राख्नुपर्छ हामीले डेप्रिसिएसन त अलगै चार्ज गर्ने हो नि त होइन त
And the management accounting of the company has collected the following information for replacing of the existing machine to meet 50% additional demand as stated in the marketing. भनेको पहिला उले 40,000 के गर्थ्यो 40,000 हो कि 20,000 हो 20,000 युनिट सेल्स गर्थ्यो अब चाहिँ त्यसको 50% एडिशनल के हुन्छ डिमान्ड हुन्छ भनेको 15 20 प्लस 20 को 50 भनेको 30,000 युनिट्स अब के हुन्छ त नया मेसिन हामीले ल्यायो भने सेल्स हुन्छ भनेको है अनि एडिशनल त्यसपछि त्यसको वर्किङ क्यापिटल सरी कस्ट कति रहेछ 825,000 इन्क्लुसिभ सेटिङ चार्ज त्यो अलरेडी इन्क्लुड भइसक्या रहेछ 825,000 चाहिँ एडिशनल नेट वर्किङ क्यापिटल डेप्रिसिएट स्टेट लाइन टु लिभिङ 30,000 भनेको यो चाहिँ हाम्रो सो के भयो त बुक सेल्भेज भ्यालु एट इन्ड भयो अनि क्यास सेल्भेज भ्यालु एट इन्ड पनि दिएको छ नयाँको दुईवटा मात्र हुन्छ भनेको थिएँ मैले बुक भ्यालु फोर यसको अब लाइफ चाहिँ कति छ त 4 इयर छ अनि हेर्नुहोस् त बुक भ्यालु 4 इयर आफ्टर विथ रियलाइज 50 क्यास भनेको यो क्यास सेल्भेज भ्यालु एट इन्ड हो है द सेलिङ प्राइस पर त्यो सेम हुन्छ अरे सेलिङ प्राइस र फिक्स कस्ट के हुन्छ एक्सक्लुडिङ डेप्रिसिएसन बाहेकको अरू के हुन्छ तिनीहरूको रिमेन अनचेन्ज भनेको त्यो चेन्ज हुँदैन फिक्स कस्ट कहिले चेन्ज हुन्छ त हुँदैन भएपछि यसले भनिदिन्छ क्वेसनमा अनि मार्जिनल ट्याक्स 40% द कस्ट अफ क्यापिटल 15% भनेको यो एनपिबीको लागि हो एनपिबी आइआरआरको लागि यसमा पनि आइआरआर छैन रहेछ अब यो क्वेसनमा पहिला गिभन कुराहरू सार्नु पऱ्यो क्या तपाईँहरूले म गरिदिन्छु है टेली गर्नु होला यसको आइआरआर पनि निकालेर हेर्नुपर्छ कि क्या हो आइआरआर हामी अलग्गै निकालौँला नि त्यही त त्यो क्वेसनमा सोधेको छैन भए पनि निकालेर उ गर्ने सजिलो हुन्छ नि त आइआरआरको क्वेसन हामी पुरै गर्छौँ कि अहिले एउटा म भन्छु तपाईँहरूले ओके सर दुईवटा मेसिनै छ नि यसमा पनि है ओल्ड मेसिन एकदम इम्पोर्टेन्ट लेसन हो कि अलि यसलाई टाइम दिएर पढ्दा पनि हाम्रो त्यस्तो केही हुँदैन तपाईँहरूले तर हामीले जति पढाएको छौँ त्यो पुरा एकदम गर्नुभयो भने अब यसको हेर्नुहोस् त पर्चेज कति छ त पर्चेज प्राइस कति छ हेर्नुहोस् त पर्चेज प्राइस 3,00,000 60,000 फोर इयर्स औ किनिया रहेछ है त्यसलाई चार वर्ष पहिला किनेको रहेछ चार वर्ष त युज भइसक्यो अझै रिमेनिङ लाइफ कति छ त फर्दर भनेको रिमेनिङ रिमेनिङ लाइफ कति छ भन्नुहोस् त बोल्नुहोस् है बोल्नुहोस् फोर इयर्स मेरो सर यहाँ हल्ला छ म एकछिन म्युटै हुन्छु सर है हुन्छ रिमेनिङ लाइफ यो भयो अनि यसको हामीलाई क्यास सेल्भेज भ्यालु एट प्रिजेन्ट चाहिन्छ होइन त प्रिजेन्ट भनेको टुडे बराबर कति छ बुक सेल्भेज भ्यालु एट प्रिजेन्ट अनि हाम्रो यसको चाहिन्छ क्यास सेल्भेज भ्यालु एट इन्ड बराबर त्यसपछि बुक सेल्भेज भ्यालु एट इन्ड बराबर अनि हाम्रो यसको सेल्स कति सेल्स युनिट कति छ भन्नुहोस् त मैले पढे अनुसार 20,000 युनिट छ जस्तो लाग्यो मलाई एट द रेट रुपिस कति छ 40 अनि भेरिएबल कस्ट 40% भनेको छ कि 30% भनेको छ 40% अब यसले नभने पनि सेल्स हुन्छ जहिले 30 हो कि 40 40,000 अनि अर्को फिक्स कस्ट पनि भनेको छ है फिक्स कस्ट रुपिस कति छ त 2,50,000 अब यो इन्क्लुडिङ डेप्रिसिएसन भनेको छ नि है हजुर 2,50,000 यहाँबाट हामीले डेप्रिसिएसनलाई घटाइदिउँ है
डेप्रिसिएसन अहिले निकाल्छौँ हामी, डेप्रिसिएसनलाई घटाउने, फिक्स कस्ट त्यो राख्ने है हामीले। अब यहाँ एक्सक्लुडिङ लेख्न सक्छौँ, एक्सक्लुडिङ CLUDING, एक्सक्लुडिङ डेप्रिसिएसन, एक्सक्लुडिङ डेप्रिसिएसन, किनभने मैले यहाँनिर लेस गरेको छु नि त, होइन त? हजुर, मैले यहाँनिर एकलाई नि यसरी छोड्नु होला, यसरी चाहिन्छ अहिले त्यहाँनिर ठ्याक्कै हामीलाई घटाएर अमाउन्ट राख्न। अनि फिक्स कस्ट पछि अर्को के छ, यहाँ पनि त्यही लेख्नुहोस्, कस्ट अफ न्यू मेसिन, कस्ट अफ कसरी भयो कि फेरि फन्ड चेन्ज भने कस्ट अफ मेसिन कति छ रुपिज, 8,25,000, 8,25,000 इन्क्लुडिङ छ नि यहाँ केही कुरा है, इन्क्लुडिङ के छ भन्नुहोस् त, सेटिङ चार्ज, सेटिङ चार्ज, यदि एक्सक्लुडिङ भएपछि हामीले जोड्नु पर्छ है पछि हिसाब गर्दाखेरि, डेप्रिसिएसन निकाल्दाखेरि, बुझिरहनु भएको? हजुर। अनि यसको हाम्रो क्यास सेल्भेज भ्यालु, अहिले क्यास सेल्भेज नलेखौँ, एडिसनल वर्किङ क्यापिटल, क्यापिटल कति चाहिन्छ भने वर्किङ क्यापिटल 1,20,000, 1,20,000, अनि सेल्स कति हुन्छ अरे, सेल्स मेन बुझ्नुपर्ने भनेको यहाँनिर है, सेल्स युनिट चाहिँ पहिला चाहिँ 20,000 थियो, यो 20,000 चाहिँ अझ 50% बढ्छ अरे क्या, बुझिरहनु भएको छ? नयाँ मेसिन उत्तिकै कसैले ल्याउँछ त, केही कुराहरू बढ्ने हुनाले पो त, होइन त, बढ्ने हुनाले ल्याउँछ 20,000 युनिट्स, अरू चेन्ज हुँदैन, सेलिङ प्राइस केही चेन्ज हुँदैन भने खादेले 40 नै हुन्छ सेलिङ प्राइस भनेको है। अनि भेरिएबल कस्ट पनि के नै हुन्छ, भेरिएबल कस्ट त चेन्ज भइहाल्छ, चेन्ज हुनको लागि त हामीलाई के चाहियो, 40% अफ यहाँनिर सेल्स, त्यो सेल्स अमाउन्ट हामीले एकचोटि यहाँ निकाल्नु होला अमाउन्ट, यो अमाउन्ट पनि यहाँनिर निकालिदिँदा हुन्थ्यो राम्रो, कति हुन्छ अमाउन्ट, यो 4,12,00,000 हुन्छ जस्तो लाग्यो मलाई है, 12,00,000, हजुर, 12,00,000 हुन्छ भनेपछि यो 12,00,000 40% कति हुन्छ त, यहाँनिर 12×48 480 हुन्छ, 480 यहाँ पनि राख निकालिदिन सक्नुहुन्छ तपाईँहरू, सेल्स कति हुन्छ यहाँ 4×2,80,000 हुन्छ, 8,00,000 भयो, भेरिएबल कस्ट कति हुन्छ त, 8,32,000, 3,20,000 हुन्छ, 3,20,000 भेरिएबल कस्ट नि आयो हाम्रो, यो पनि आयो, यसको नि फिक्स कस्ट के हुन्छ त, यता र उताको फिक्स कस्ट के हुन्छ, बराबर सेम हुन्छ, अब यता जति आयो त्यति लेखौँला अहिले, हाम्रो आएको छैन। अनि अब क्यास सेल्भेज भ्यालु एट यसको इन्ड मात्र हुन्छ, अनि यसको नि बुक सेल्भेज भ्यालु एट इन्ड मात्र हुन्छ, प्रेजेन्ट हुन्छ त हुँदैन, अनि मार्जिनल ट्याक्स रेट कति छ त, यो नलेखौँ, अब डेप्रिसिएसन निकाल्नतिर लागौँ हामी। अब हेर्नुहोस् त, माथि जानुहोस् त, कान्तिपुर प्लास्टिक कम्पनी दिदी, द मेसिन युजफुल फर द फोरर आफ्टर विथ रियलाइज, यति हेर्नुहोस् त, यस आफ्टरसँगै दिएपछि यो क्यास सेल्भेज भ्यालु एट इन्ड हुन्छ, यो पनि बुक सेल्भेज भ्यालु एट इन्ड हुन्छ, 20 र 40 एउटा हाम्रो इन्फर्मेसन आयो, 20 के रहेछ यहाँनिर, क्यास सेल्भेज भ्यालु एट इन्ड रहेछ, बुझ्नुभयो यहाँनिर, 40,000 के रहेछ त, बुक सेल्भेज भ्यालु एट इन्ड रहेछ पुरानोको है। अनि यहाँ पढिसकेपछि जति यो हाम्रो आइसक्यो यहाँनिर, यो नहेर्दा नि हुन्छ, द भेरिएबल कस्ट एन्ड हेर्नुहोस् त, फिक्स कस्ट चाहिँ 2,50,000 छ, यहाँ चाहिँ डेप्रिसिएसन इन्क्लुडिङ छ भने चाहिँ डेप्रिसिएसनलाई हामीले घटाउनु पर्छ होइन, यहाँबाट पनि हामीले यो राखिसक्यौँ, यो पनि राखिसक्यौँ, हेर्नुहोस् त, इन्क्लुडिङ सेटिङ यो अलरेडी 60,000 त्यहीमा इन्क्लुड भइसकेको छ, 60,000 है, यो पनि हामीले आइसक्यो, क्यापिटल रिक्वायरमेन्ट यो पनि, अब यसको लाइफ चाहिँ लेखिनु, लाइफ कति रहेछ यसको, 4 वर्ष रहेछ है। अनि हेर्नुहोस् त, द मेसिन डेप्रिसिएट इन स्टेट ल्यान्ड लिभिङ भनेको, डेप्रिसिएट्स इन स्टेट ल्यान्ड लिभिङ भनेको डेप्रिसिएट भएर लास्टमा कति हुन्छ अरे यसको नयाँ मेसिनको पुरानो बुक सेल्भेज भ्यालु 30,000, 30,000 त्यसलाई बेच्दा कतिमा बेचिन्छ अरे, 50,000 बेचिन्छ अरे,
बेच्दा कति यहाँ बेच्छ अरे उसले 50,000 बेच्छ तर त्यसको बुक भ्यालु चाहिँ कति रहेछ 20,000 रहेछ। अर्को कुरा लाइफ त लेख्नै बिर्सेछु है हामीले यहाँ लाइफ पनि लेखिदिनुहोस् है लाइफ कति रहेछ 4 इयर्स बुझ्नुभयो यहाँनिर यो बुझ्नुभयो कि नै भन्नुहोस् है। अब डिप्रिसिएसन निकालिदिनुहोस् डिप्रिसिएसन निकाल्ने फर्मुला के हो त कस्ट माइनस लाइफ यो इन्क्लुडिङ सेटिङ चार्ज रुपिजेमा अलरेडी 60,000 पनि इन्क्लुडिङ छ भनेको यदि यो एक्सक्लुडिङ भएको भए चाहिँ 825,000 प्लस यो हामी 60 गर्थ्यौँ है बुझिरहनु भएको विराटजी हाम्रो यहाँनिर फर्मुला के हो डिप्रिसिएसनको कस्ट माइनस टोटल पर्चेजिङ कस्ट टोटल पर्चेज कति हो त टोटल कस्ट बार बार म यो फर्मुला लेख्दिनँ ल टोटल कस्ट जसलाई लेख्ने मन लागेको छ भने लेख्नुहोस् टोटल कस्ट माइनस बुक सेल्भेज भ्यालु एट इन्ड डिभाइडेड लाइफ टोटल कस्ट कति छ त अहिले 825,000 छ त्यहाँ अलरेडी के भइसकेको छ सेटिङ चार्ज इन्क्लुडिङ भइसकेको छ बुक सेल्भेज भ्यालु एट इन्ड हेर्नुहोस् त कति छ 30,000 रहेछ त्यसलाई भाग कतिले गर्नु पर्यो त लाइफ कति छ त्यसको 4 इयर्सले भाग गर्नु पर्यो गर्दा कति आउँछ त यसको पनि हामीले अरू इन्फर्मेसन राखौँ त अब क्यास सेल्भेज एलोकेट इन्ड सरी प्रिजेन्ट र बुक सेल्भेज एलोकेट प्रिजेन्ट पनि त हेर्नु पर्यो नि त अर्को होइन यो यहाँसम्म आइसक्यो द सेलिङ प्राइस यो पनि सेम छ यो भइसक्यो द ओल्ड मेसिन हेर्नुहोस् है अब यहाँ आयो द ओल्ड मेसिन रियलाइज भनेको क्यास सेल्भेज आज बेच्दा त 150,000 बिक्री हुन्छ अरे रिप्लेसमेन्टको टाइम भनेको आज होइन त अनि मार्जिनल ट्याक्स 40% रहेछ कस्ट अफ क्यापिटल 15% आज बेच्दा त्यसलाई कतिमा बिक्री हुन्छ अरे त्यो 1,50,000 अब त्यसको बुक सेल्भेज भ्यालु एट प्रिजेन्ट दिएको छैन भने निकाल्नु पर्छ भने होइन त मैले हो अब यहाँनिर पहिला डेप्रिसिएसन निकालौँ हामी डेप्रिसिएसन बराबर टोटल कस्ट भनेको यसको कति छ त 3,60,000 अनि त्यसको बुक सेल्भेज भ्यालु एट इन्ड कति छ हेर्नुहोस् त बुक सेल्भेज भ्यालु एट इन्ड 40,000 यसको लाइफ कति छ त टोटल लाइफ 8 वर्ष कति छ 8 वर्ष छ 8 वर्ष लेखिया बुझ्नुभयो कति आउँछ रुपिज 40,000 आयो डेप्रिसिएसन 40,000 रहेछ अब यहाँबाट हामीले यहाँनिर कहाँ डेप्रिसिएसन माइनस गराएको थियो नि यो हो यसको ठाउँमा हामी यहाँनिर 40,000 घटाइदिउँ 40,000 घटाउँदा फिक्स कस्ट कति रहेछ त 2,10,000 लेखिया बुझ्नुभयो बुझ्यो सर यसको पनि कति हुन्छ त फिक्स कस्ट सर यसको फिक्स कस्ट त यहाँको कसैले के भन्नु होला सर फिक्स कस्ट त यसको यता डेप्रिसिएसन घटाउनु पर्ने भन्नु होला है सुरुमा फिक्स कस्ट त हाम्रो ओल्ड मेसिनको लागि हुन्छ नि त फिक्स कस्ट होइन त ओल्ड मेसिनमा जति लागि हुन्छ त्यसैको त्यही अनुसार न्यूमा पनि फिक्स त्यही हुन्छ क्या बुझ्नुभयो एउटै हुन्छ फिक्स कस्ट अनि अब हामीलाई बुक सेल्भेज भ्यालु एट प्रिजेन्ट कसरी निकाल्छौँ हामी बुक सेल्भेज भ्यालु एट प्रिजेन्ट निकाल्ने फर्मुला भन्नुहोस् त टोटल कस्ट टोटल पर्चेजिङ कस्ट अथवा टोटल टोटल कस्टबाट टोटल डेप्रिसिएसन घटाउँछ होइन यो पनि यहाँ फर्मुला त नलेख्नु पर्ने थियो अब लेखिहालेँ मैले टोटल कस्ट कति छ त यो एमा हेर्नुहोस् त 3,60,000 पहिला ऊ मेसिन कति युज भइसक्यो रहेछ 4 वर्ष युज भएको छ 1 वर्षको डेप्रिसिएसन कति छ त 40,000 गर्दाखेरि यहाँनिर रुपिस कति आयो त 2,00,000 कति आयो 2,00,000 2,00,000 आयो यो नबुझ्ने कोही हुनुहुन्छ
यो नबुझ्ने त तपाईँहरू कोही हुनुहुन्न। अनि अब यहाँनिर ट्याक्स रेट कति छ, ट्याक्स रेट पनि लेखिदिनुहोस्। ट्याक्स रेट कति छ अरे, 40% होइन, 40%। अनि अर्को के दिएको छ हामीलाई, कस्ट अफ क्यापिटल भन्छ, कहिले काहीँ रिक्वायर रेट भन्नुलाई जे भने एउटै हो, कस्ट अफ क्यापिटल बराबर कति छ, 12% हो, 12-15 अनि अब हामीले डिफरेन्सियल डिप्रिसिएसन पनि निकाल्न सक्नुहुन्छ, यहाँनिर यही निकालिदिँदा हुन्छ है, स्टेप टूमा ननिकाल्दा पनि हुन्छ, स्टेप टूमै निकालौँला, नत्र केही छैन। अब हामीलाई तपाईँले यति गर्नुभएको छ भने त आइहाल्यो कि, हिसाब बनिहाल्यो। अब रिक्वायर्ड एकमा के चाहियो हामीलाई, स्टेप वान भन्दा पनि हुन्छ, रिक्वायर्ड एक भन्दा पनि हुन्छ। स्टेप ल स्टेप वानै गरौँ, क्यालकुलेसन अफ नेट क्यास आउटले, इन्भेस्टमेन्ट अमाउन्ट पनि भन्छ भने होला है, काहीँ काहीँ नझुक्किनु होला। इन्भेस्टमेन्ट अमाउन्ट एनसिओ भनेको के हो, कुरा एउटै हो है, पर्टिकुलर अमाउन्ट इन रुपिज। अब हेर्नुहोस् त, कस्ट अफ पर्चेज प्राइस अफ पर्चेज प्राइस अथवा कस्ट अफ मेसिन लेख्दा पनि हुन्छ है, कस्ट अफ न्यू मेसिन इन्क्लुडिङ इन्क्लुडिङ सेटिङ चार्ज एउटैमा लेखिदिएँ है मैले, अलग अलग देखाउन पनि सक्नुहुन्छ है तपाईँहरू, बुकमा त्यही गरे हुनाले मैले पनि त्यही गरिदिएँ। कति छ, 8,00,000 8,25,000 माइनसमा राख्नुपर्छ नि त। त्यसपछि हाम्रो एडिसनल वर्किङ क्यापिटल कति छ, वर्किङ क्यापिटल रिक्वायर्ड कति छ, वर्किङ क्यापिटल रिक्वायर्ड 1,20,000 त्यसपछि कुनै इन्स्टलेसन क्यारेजहरू, अब यसमा सेटिङ आइहाल्यो छ छैन। अनि अर्को हाम्रो एउटा क्यास सेल्भेज भ्यालु अफ ओल्ड मेसिन, क्यास सेल्भेज भ्यालु एट प्रेजेन्ट भनौँ पहिला, एट प्रेजेन्ट अफ ओल्ड मेसिन, ओल्ड मेसिन कतिमा बेचिया छ त, क्यास सेल्भेज भ्यालु खै भर्खर होइन त, 1,50,000 बेचे होइन त, बेच्ने बित्तिकै के भयो त, प्लस भयो। अनि क्यास सेल्भेज भ्यालु एट प्रेजेन्ट दिएको छ, अब मलाई भन्नुहोस् यो क्वेसनमा हामीलाई लस भयो कि गेन भयो, बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट 2,00,000 भएकोलाई 1,50,000 बेच्नु भने त लस भयो उसलाई, लस भयो। हेर्नुहोस् है, बुक सेल्भेज भ्यालु, बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट के छ, बढी छ है यहाँ, बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट बढी भए, बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट ग्रेटर देन लेख्छु है त्योभन्दा सजिलो, क्यास सेल्भेज भ्यालु एट प्रेजेन्ट कति के रुपिज कति भयो त, यहाँनिर रुपिज 50,000 उसलाई के भयो त, लस हुन्छ, लस भएको बेला के हुन्छ त, अब यहाँनिर यो तपाईँहरूलाई मैले यहाँ बुझ्नको लागि मात्र लेखेको है, तपाईँहरूले यो नलेख्दा हुन्छ, यहाँ इक्जाममा यसरी नलेख्नु होला, लेख्दा पनि गलत त हुँदैन तर यसरी तपाईँ नलेख्नु होला। अब ट्याक्स सेभिङ भयो उसलाई होइन त, ट्याक्स सेभिङ भयो कि नै भन्नुहोस् त, ट्याक्स सेभिङ भयो, ट्याक्स सेभिङ कतिले भयो त, 50,000 भयो, कति पर्सेन्टले त, 40% भनेको छ त ट्याक्स रेट, हजुर 40% भनेको छ, भनेपछि कति अमाउन्ट भयो त, 4×20 4×20 20,000 उसलाई के भयो त, यहाँनिर
ट्याक्समा फाइदा भयो, बुझ्नुभयो यहाँनिर? ट्याक्स सेभिङ भएको बुझ्नुभयो कि नै भन्नुहोस् है? ट्याक्स सेभिङ भएको बुझ्नु सर, यो वर्किङ क्यापिटल चाहिँ मैले जोडेको थिएन क्या यसमा। तपाईँले वर्किङ क्यापिटल त जोड्नु पर्यो त हजुर, वर्किङ क्यापिटल त मैले स्टेप वानमा माइनसमा राख्नुपर्छ अनि स्टेप फोरमा चाहिँ यसलाई प्लसमा रिलिज हुन्छ यो अमाउन्ट भने होइन त। तपाईँ फर्मेट हेरेर गर्नुहोस् न है, नेट इन्भेस्टमेन्ट अमाउन्ट पनि भन्न मिल्यो यसलाई, एमओयुएन अमाउन्ट पनि भन्न मिल्यो, एनसिओ पनि भन्न, कति आउँछ त यो? छिटो छिटो क्यालकुलेसन गर्नुहोस्, 825,000 यो जोड्नु, 945,000 यो घटाउनुहोस्, 945,000 170 घटाउनुहोस्, 775,000 माइनसमा आउँछ है। अनि स्टेप टूमा हाम्रो के हो त, डिफरेन्सियल डिप्रिसिएसन के हो त, डिप्रिसिएसन न्यु माइनस ओल्ड, न्यू माइनस ओल्ड गरेको बुझ्नुहुन्छ यहाँनिर? डिप्रिसिएसन भनेको क्या, डिप्रिसिएसन अफ न्यू मेसिन माइनस डिप्रिसिएसन अफ ओल्ड मेसिन। हल्ला आइरहेछ हौ, हल्ला आइरहेछ, पढ्दाखेरि त शान्तमा बस्नुहोस् न, हल्ला आएछ कसरी बुझ्नुहुन्छ त पढेको? अनि सकिन्छ भने शान्त वातावरणमा बस्नुहोस् ल। कति छ पहिला हेर्नुहोस् त, त्यहाँ गएर हेर्नुहोस् त नयाँको कति थियो, नयाँको 480 छ, डेप्रिसिएसन 198,750 छ। कहाँको हेर्नुहुन्छ क्या तपाईँहरू, 198,750 माइनस पुरानोको 40 होला, कति आउँछ, 158,000 हो क्यालकुलेसन अफ एनुअल क्यास फ्लो आफ्टर ट्याक्स सिएफटी गरिदिए है। अब यो हो यहाँनिरकोमा, अब माथि एउटा हामीले अघि फर्मेट गराएको थियो नि, अब यहाँ डाइरेक्ट हामीलाई के चाहिन्छ, एउटा मैले यहाँ फर्मेट, अब त्यो फर्मेट यहाँ बनाउनु मलाई अलिक गाह्रो भयो, टाइम लाग्छ क्या त्यो फर्मेट अलिक कोर्न, माथिबाट ल्याउँछु है। ओके सर, हो यो फर्मेट चाहिन्छ क्या अब हामीलाई, यही फर्मेट किन यो चाहियो भन्नुहोस् त, यहाँ सेल्स छ कि न यो क्वेसनमा? सेल्स छ, हो सेल्स छ, भेरिएबल कस्टहरू छ, त्यही भएर म यो फर्मेट लगिरहेको छु है। कन्ट्रोल सी, यो हामीले अहिले गरेको यो पनि होइन, 2071 यो क्वेसन हो न? हजुर, 1, 2, 3 कन्ट्रोल बी,
मैले यसलाई एउटैमा लाने प्रयास गर्छु। अब पर्टिकुलर अमाउन्टलाई फर्मेट बनाउनुहोस् है तपाईँहरू, फर्मेट बनाउनुहोस् है, म सर सरतिर आएको छु ल। हाम्रो न्यूको कति थियो एकदम बुझिहाल्नुहुन्छ अहिले। फर्मेट कोर्नु भयो, फर्मेट कोर्नु भयो कि नै? हजुर कोरे छ। अब सेल्स गएर न्यू मेसिनको हेर्नुहोस् त कति थियो, 8 लाखलाई 50% बढाएर 12 लाख थियो है, 12 लाख थियो, 12 लाख थियो नि यहाँनिर। अर्को कति थियो, पुरानो 8 लाख थियो, अब डिफरेन्स कति भयो त 8 र 12 र 8 उसको 4 लाख भयो। अब यो क्वेसनमा अपरेटिङ र भेरिएबल एउटैमा दिए, अपरेटिङ कस्टमा दुइटा अलग अलग दिएको छ क्या, तपाईँहरूले पनि यहाँ अलग अलग राखिदिनु। कहिलेकाहीँ हाम्रो अपरेटिङ कस्ट मात्र भनेको हुन्छ, त्यति बेला अपरेटिङ कस्ट मात्र भन्नु होला, अहिले चाहिँ हामीलाई भेरिएबल र के दियो यसमा अपरेटिङ कस्टमा, भेरिएबल कस्ट भनेर हेर्नुहोस् त भेरिएबल कस्ट भनेर 30% हो कि 40% भनेको छ सरोजजी? 40% अफ सेल्स भनेको त्यही माथिकै सेल्स हो, हुन त हामीले उता निकालिसकेका छौँ, त्यही निकालेको अमाउन्ट डाइरेक्ट सर सर्ती यहाँ गएर घटाउँदा पनि हुन्छ है, सर सर्ती घटाउन पाइयो, कति कति छ भन्नुहोस् त, त्यही हुन्छ है, 12 को 4 40% गर्नु न, 12 को 48 4 लाख 80 भयो, अनि यो कति हुन्छ त 8 6 को 32 3 लाख 20 हजार 1,60,000 यो दुइटाको डिफरेन्ट कति हुन्छ त, 4 80 बाट 3 80 घटाउनुहोस् 1 लाख, एक हुन्छ, एक मात्र कहाँ हुन्छ होला, बढी हुन्छ, एक हुन्छ 1,60,000 4 80 बाट 3 20 घटाउँदा। अझ यहाँ त अर्को कस्ट पनि छ भेरिएबलमा, यहाँ फिक्स कस्ट पनि दिइदियो यो एमा है, फिक्स कस्ट दिइदियो भने के गर्नु पर्यो त, यहाँ एड गर्नु पर्यो, कुनै कुनै क्वेसनमा अपरेटिङ कस्ट मात्र भनेको हुन्छ, डाइरेक्ट अपरेटिङ मात्र घटाउने क्या, बुझ्नुभयो, कति छ 2,10,000 फिक्स कस्ट है, दुई लाख कति, 2,10,000 दुइटैको के हुन्छ यो सेम इक्वल हुन्छ, 2,10,000 बाट 2,10,000 घटाए कति भयो त नि, ल त जिरो जिरो लेख्यो भने लेख्नुहोस् न यहाँ, अब तपाईँले यहाँ डिफरेन्सियल अमाउन्टमा यता राख्न सक्नुहुन्छ है, यो अमाउन्ट यहाँ आयो योबाट यो घटाउनुहोस् त कति हुन्छ, 4 लाखबाट 1,60 घटाउँदाखेरि 2,40,000 यो नै के हो त त्यसको, कसले भन्छ मलाई डिफरेन्सियल इबिडिटी हो, एन्युअल सेभिङ भन्छ यसलाई, यही डाइरेक्ट यो दिएको हुन्छ कहिले काहीँ क्वेसनमा, के भनेर दिएको हुन्छ, सेभिङ अथवा सरप्लस भनेर दिएको हुन्छ, के भनेर दिया हुन्छ, सेभिङ बाई अथवा सरप्लस, सरप्लस अथवा कस्ट रिड्युस, कस्ट आरइडियुसी रिड्युस्ड बाई हो, यस्ता शब्दहरू दिएको हुन्छ क्या यसलाई इबिडिटीलाई है, बुझ्नुभयो हजुर सर। र डिफरेन्सियल डेप्रिसिएसन स्टेप कतिमा निकाल्यौँ भर्खर अहिले हामीले, स्टेप टूमा निकाल्नु भएको छ नि एउटा अमाउन्ट, कति निकाल्नु भयो, 158,750 हो, त्यसलाई घटाउने 158,750 किन घटाएको यहाँ थाहा छ, ट्याक्स कम तिर्नको लागि, मैले भनेको थिएँ नि त, भन्नुहोस् कति आउँछ यो, कति
कहिलेकाहीँ यहाँनिर हामीलाई के आइदिन्छ यो अमाउन्ट माइनसमा आइदिन्छ, कहिलेकाहीँ केमा आइदिन्छ माइनसमा आइदिन्छ। ल मानौँ यहाँनिर अहिले अहिले आएन है, अहिले यहाँनिर हाम्रो के आइदियो मानौँ 10,000 हाम्रो माइनसमा आइदियो है। एउटा कुरा है बुझाइरहेको छु, कुनै प्राय कुनै कुनै क्वेसनमा आइदिन्छ यहाँ उसले विद्यार्थीले यसलाई ट्याक्स काटेर आउँछ कि यो यो भनेको त डिफ्रेन्सियल इबिटी भनेको उसको 10,000 त माइनसमा आएको, उसलाई लस भएको हो नि त होइन त, लस भएको यसलाई मानौँ यहाँनिर पर्सेन्ट कत छ, ट्याक्स रेट कत छ यहाँनिर 40% छ, अहिले कत छ हाम्रो 40 छ होइन, 40 छ होइन, 40% छ, अनि 40%को यो उसले यहाँनिर के गरेर आइदिन्छ यो 40%को 10,000 40%को 10,000 हो यहाँनिर ट्याक्स। अब यहाँनिर यसलाई माइनस नगरेर यसमा एड गर्नुपर्छ क्या, अब लस भएपछि त ट्याक्स सेभिङ हुन्छ भनेर हामीले सुरुमा पढे होइन त, पढे आउँ कि नै हो, यहाँनिर अब ट्याक्स पेड नभने ट्याक्स सेभ लेख्नुपर्छ है, है सरोजी बुझ्नुभयो, त्यो गर्नु होला है सर। अहिले हाम्रो कति आएको छ त्यही लेख्नु छ, 81,250 लेख्छु यहाँनिर पनि, कति हुन्छ 81,250 32,500 कति आयो त डिफ्रेन्सियल इएटी, यसलाई इएटी मात्र लेख्दा पनि हुन्छ, यसलाई इबिटी मात्र लेख्दा पनि हुन्छ है, इबिटी डिफ्रेन्सियल डिफ्रेन्सियल यहाँ नलेख्दा पनि हुन्छ यहाँ, ल यसलाई इएटी मात्र लेख्दा पनि हुन्छ, ल कसैले त्यो लेख्नै भएको छ भने गलत चाहिँ हुँदैन, ल कति आउँछ यो 48,750 48,750 एड ब्याक गर्नु पर्यो स्टेप टूकै 158,000 हो, ए माथि जुन घटाएको छ नि अघि हेर त ऊ त्यो 158,750 अब एड ब्याक गर्नु पर्यो, कति आउँछ त्यो 2,00,000 पुग्छ, 2,07,500 2,07,500 ल स्टेप थ्री पनि आयो हाम्रो, अब स्टेप हामीलाई के चाहियो, फोर चाहियो, के हो स्टेप फोरमा क्यालकुलेसन अफ टर्मिनल भन्छ है, कहिले काहीँ टर्मिनल सिएफएटी टर्मिनल भनोस् कि सिएफएटी भनोस् के हो यो भने फाइनल हो, अघि यो अब वान यहाँ अहिले हामीलाई म्याच्युरिट इयर कति दिएको छ टोटल 4 दिएको छ भनेपछि 1 देखि यो कतिसम्मको भयो त कतिसम्मको भयो न्यूलाई हेर्नुपर्छ भने है, मैले टर्मिनल सिएफएटी तपाईँलाई फाइनल इयर सिएफएटी भन्न मिल्छ, फाइनल इयर क्यास फ्लो आफ्टर ट्याक्स भनेको कुन इयर हो त, फोर्थ इयर होइन त, फोर्थ इयर लेख्नु बुझ्नुभयो यहाँनिर, बनाउनु छ अब पर्टिकुलर अमाउन्ट अब हामीले पहिला स्टेप कतिबाट आएको राख्नु पर्यो 3 एनुअल सिएफएटी, यहाँ स्टेप यसो नलेख्नु होला, मैले यहाँ बुझ्नलाई तपाईँहरूलाई बुझाइदिएको है, 2,07,500 अनि जुन अघि क्यापिटल वर्किङ क्यापिटल थियो नि हो त्यो वर्किङ क्यापिटल रिलिज हुन्छ यहाँ चाहिँ, वर्किङ क्यापिटल आरइएलइएसिटी है आरइलिज, अघि प्लस माइनसमा राख्नु भएको थियो अब यहाँ प्लसमा राख्नुपर्छ क्या, कति वर्किङ क्यापिटल 1,00,000 कति हो 20,000 1,20,000 अनि मलाई यहाँनिर एउटा कुरा भन्नुहोस् डिफरेन्सियल के राख्नुपर्छ अर्को, हामीले डिफरेन्सियल क्यास सेल्भेज भ्यालु राख्नुपर्छ है एट एन्डको DIFFERENTIAL है, डिफरेन्सियल क्यास सेल्भेज भ्यालु एट एन्ड भनेको पहिला सुरु नयाँको क्यास सेल्भेज भ्यालु राख्ने अनि त्यसपछि न्यूको भन्नु, ल क्यास सेल्भेज भ्यालु
एट इंड अफ न्यू डिफरेंशियल भने त नयाँबाट घटाउने हो नि त न्यू एम ए सी एच यानी मेसी नै लेख्दिए ल कछ हेर्नुस् त गएर अघि भर्खर त्यहाँ हामीले एउटा फर्मेट कोर्याएको थियौँ नि यहाँ निकाले होला त वर्किङ नोटमा हेर्नुहोस् त कति छ क्यास सेल्भेज भ्यालु 18 कति रहेछ त बोलेको क्यास सेल्भेज भ्यालु 18 कति रहेछ 50,000 बुक सेल्भेज भ्यालु 18 कति छ 20,000 नाफा भयो कि घाटा भयो नाफा भयो कि घाटा भयो अनि अर्को पनि हेर्ने यहाँ ट्याक्कको गएर उसको बुक सेल्भेज भ्यालु एट इन्ड र क्यास सेल्भेज भ्यालु एट इन्ड हेर्ने यहाँ त्यो पनि 20,000 नाफा भयो कहाँ 20,000 नाफा भयो क्यास सेल्भेज भ्यालु कम भयो नि यहाँ 20,000 घाटा भयो हो नोक्सान भयो यसमा चाहिँ ट्याक्स सेभ हुने भयो यता चाहिँ ट्याक्स के हुने भयो पेबल हुने भयो अथवा आउटस्ट्यान्डिङ हुने भयो बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन हजुर सोध्नु होला है नबुझेपछि ट्याक्क सोध्ने हो कि नबुझे तपाईँहरू बोल्नै हुन्न अनि कहाँ आँट हुन्छ त पच्चै सौ क्यास सेल्भेज भ्यालु एट इन्ड भर्खर हेरेको मैले 50,000 रहेछ अनि अब यहाँनिर ट्याक्स सेभ भयो कि के भयो भनेको थियो भर्खर लेस गर्नु पर्यो ट्याक्स के भए रहेछ यहाँ ट्याक्स पेबल अन गेन गेन कति भए रहेछ त 20,000 छ होइन त जस्तै यहाँ हेर्नुहोस् न यी 20,000 कसरी आयो बुझ्नुभयो नि नबुझ्ने हुनुहुन्छ कोही कति भयो त यो 4×2=8,000 ट्याक्स तिरेपछि पैसा जान्छ अनि यसलाई यहाँनिर ब्रैकेट गरेर ट्याक्कै यहाँ भन्दा पनि अब यो 42,000 बच्यो नि त यहाँ होइन त खासमा यहाँ अन्डरलाइनै छैन सिलेक्ट गरेर कन्ट्रोल यु गर्नु यहाँ कति आयो 42,000 हजुर तपाईँलाई त्यहाँ सजिलो हुन्छ यहाँ मलाई मात्र हो यसमा गाह्रो भएको तपाईँहरूलाई त त्यहाँ सजिलो भइहाल्छ अनि अब अर्को क्यास सेल्भेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिनको कच्छ त क्यास सेल्भेज भ्यालु एट इन त्यहाँ गएर हेर्नुहोस् भर्खर अहिले हेरेँ मैले 20,000 थियो जस्तो लाग्यो मलाई होइन अब यहाँ चाहिँ एड हुने भयो लस भएको छ लस अन सेल कति लस भयो 40 छ 40 20 भयो 20 20% ए सरी 40% पो हो त 40%ले यहाँनिर उसलाई भनेपछि यसमा कति हुने भयो त 4×2=8,000 एड हुने भयो मेन भनेको यहाँनिर कसले बुझ्छ भन्ने हो कि अब यो 20 8 जोड्दा कति हुन्छ 80 होइन है 8,000 हो 28,000 भयो नि हेर्नु हो अब मेन भनेको यो 42,000 जुन 42,000 छ नि यो 42 यो हो यो 28 घटाउनु पर्ने हो कि अब यहाँ बुझ्नुहुन्छ कि न यहाँनिर सरोजी बुझ्नुहुन्छ जसको जसकोमा ट्याक्स सेभ भएको छ भने हामीले के गर्ने हो भनेपछि मेन भनेको त्यो माथिकोबाट घटाउने हो कि यसलाई ठ्याक्कै तपाईँले यहाँनिर तपाईँसँग यहाँनिर पनि म एउटा माथिको जस्तै फर्मेट गराउन सक्नुहुन्छ यस्तो यस्तो गराउँदा पनि हुन्छ यहाँनिर न्यू ओल्ड र डिफरेन्स भनेर लेख्न सक्नुहुन्छ होइन त्यस्तो नगरेपछि चाहिँ यस्तो गर्नु पऱ्यो है यो अमाउन्टलाई चाहिँ तपाईँले यतै साइडमा राख्न पनि सक्नुहुन्छ यसरी यहीँ राख्दा पनि हुन्छ केही हुँदैन त्यो फरक हामीले अब मेन यहाँ राख्ने अमाउन्ट भनेको के हुनु पऱ्यो अब डिफ्रेन्स अमाउन्टलाई यहाँ चाहिँ फरक ठ्याक्क राख्न जान्नु पऱ्यो के
अब यो 42 बाट यो 28 घटाउनु पर्यो कति हुन्छ 14 दुना 28 14 42 14000 हुन्छ होला यो बेचेको बेच्नेबित्तिकै पैसा के हुने भयो आउने भयो और के छ त्यसमा आउने कुरा अब के आउने कुरा छ किन जस्तो लाग्यो मलाई यसलाई पनि मैले एउटै ठाउँ गर्दिन्छु हाम्रो फाइनल इयर आफ्टर ट्याक्स आयो कति आउँछ कति आउँछ हो एक लाख दुई लाख तिन लाख चौतिस 3,41,500 हो त्यति नै हुन्छ नि है हजुर भाइमा अरू केही सोध्या छ कि छैन होला साइन एनपिपी पनि सोध्या रहेछ अब एनपिपी र यो सजेस्ट भनेको एनपिपी पोजिटिभ पाएपछि न्यू मेसिन किन्ने भन्नु पर्यो अघि जस्तो लेखाएको थियो नि वी सुड पर्चेज दि न्यू मेसिन भन्ने यदि एनपिपी पोजिटिभ आएपछि यदि नेगेटिभ आएपछि वी सुड नट पर्चेज दि न्यू मेसिन बिकज एनपिपी इज नेगेटिभ भन्ने है यसमा काम तपाईँ के भयो एउटा एनपिपी निकाल्नु पर्यो कति छ रेट यहाँ 15% छ अघि हेर्दाखेरि वानदेखि थ्री इयर हेर्नसम्म हेर्नु फोरसम्म हेर्नुहुन्थ्यो अब वानदेखि थ्री हेर्ने एउटा अर्को एउटा पिबिआइएफ टेबलमा गएर थ्री इयरमा हेर्ने अनि अर्को पिबिआइएफ टेबलमा गएर पिबिआइएफ टेबलमा गएर चाहिँ फोर इयरमा हेर्ने है 15% बुझ्नुभयो यो गर्नुहोस् अनि अर्को स्क्रिनसट लिनुहोस् यो क्वेसन आजलाई यति गर्छौँ अनि भोलि हामी तपाईँलाई म पेब्याक पिरियड र त्यो अर्को त्यो एउटा चाहिँ आइआरआर भोलि गर्छु है र स्क्रिनसट लिनुहोस् त यो क्वेसनको लिनुभयो त्यसैको भाग हो यो यहाँ सोध्या छ एआरआर सोध्या छ एभरेज नेट एनबिपी सोध्या छ आइआरआर सोध्या छ सबै एमा सोध्या छ यो पनि 15 मार्क्स भयो है भयो अलि टाइमिङमा जोडिनु होला भोलि अनि ट्याक्कै गर्छौँ यो पनि सार्नुहोस् यसमा ओल्ड सोल्ड छैन है यो न्यू मेसिन मात्र हो यसको चाहिँ त्यो त्यस्तो एक्जिस्टिङ हुँदैन यसमा यसमा सबै के को मात्र डेटा छ गिभन न्यूको मात्र छ यसमा यो अलि फरक हो यो चाहिँ एक वर्षदेखि चार वर्षसम्म ट्याक्स लाग्दैन यहाँ ट्याक्स होलिडे भनेको ट्याक्स लाग्दैन पाँचौँ र छयौँ वर्षमा मात्र लाग्छ ट्याक्स किनकि यहाँ लाइफ कोच छ हामीलाई छ वर्षसम्म छ पाँच र छ वर्षमा मात्र ट्याक्स लाग्छ एकदेखि चारसम्म लाग्दैन ट्याक्स होलिडे भनेको ट्याक्स नलाग्ने अनि यसमा सोध्या छ हेर्नुहोस् त एनसिओ सोध्या छ एनुअल सिएफएटी सोध्याएको छ फाइनल इयर क्यास फ्लो सोधेको छ एनपिपी सोधेको छ इन्टर्नल रेट अफ रिटर्न सोध्याएको छ डिजायरेबिलिटी अफ द प्रोजेक्ट भनेको यसलाई तपाईँ प्रोजेक्टलाई छान्नुहुन्छ कि छान्नु हुँदैन भनेको पोजिटिभ आयो छान्ने नेगेटिभ आयो छान्ने आइआरआरबाट चाहिँ अब सिकाउँछु म कसरी दिने भनेर है ल 10 मार्क्सको लागि यस्तो क्वेसन आउँछ ल छानिहाल्नु यो पनि स्क्रिन्छ भयो यो पनि गरेर ल्याउनु होला है भयो सरोजी भयो सर भयो आइआरआर डिसिजन यसैको है यो आइआरआर पनि यसैको है यो तिनमा सोधेको आइआरआर अनि यो पनि सर्ट मार्क क्वेसनको लागि 10 मार्क्सको लागि यस्तो आउँछ रोक्नुहोस् है म एउटैमा पारिदिन्छु यसलाई आजलाई यति है त